यो मङ्सिर 14 मा भएको उपनिर्वाचनमा त्यो सम्बन्धी तपाईँको जुन मत परिणाम सार्वजनिक भयो त्यसबारे तपाईँको धारणा सार्वजनिक गर्नुहुन्छ? यो परिणाम त अप्रत्याशित परिणाम छ हैन। अब हामी सबैलाई चाहिँ अब वामपन्थी जिल्ला वर्षौँदेखिको विरासत हामीले गुमाएका छौँ। त्यसले यो अत्यन्त यो परिणाम चाहिँ हामीले सोचे जस्तो परिणाम छैन। यस्तो होला भन्ने हामीले परिकल्पना पनि गरेका थिएनौँ। यसमा दर्शकले हेर्दा अब एक किसिमले जुन पञ्चायतकाल पछिको 48 सालपछि जुन जति पनि 49 सालमा 54 सालमा उपनिर्वाचन भएको थियो त्यसमा सायद कम्युनिस्ट नै भनौँ एक किसिमले त्यसमा जित्दै आएको होइन स्थानीय तहदेखि सङ्घीय अथवा भनौँ प्रतिनिधि सभा यतापट्टि हाम्रो हेर्ने हो भने त्यो समय वास्तविकतामा त्यसमा प्रायः जस्तो चाहिँ कम्युनिस्ट नै भनौँ न जित गर्दै आएको ठाउँमा यो पटक चाहिँ जुन उपनिर्वाचनमा चाहिँ मेयर पदमा चाहिँ अब केही मतले पछि पर्नु भएको छ। यसमा समग्र हेर्दा चाहिँ यो मत परिणामप्रति अब पार्टीले पनि हजुरको सार्वजनिक धारणा त सायद आएको छ होइन सार्वजनिक गर्नुभएको छ। यसमा हजुरले जुन मैले जोड्न चाहेको चाहिँ तपाईँको व्यक्तिगत रूपमा यसमा ठ्याक्कै भन्दा चाहिँ कस्तो होला? चुनावको परिणाम यस्तो हुनमा सबै हामीले भने जस्तो वास्तवमा यहाँ पञ्चायती कालदेखि नै यो वामपन्थीको लालकिल्ला हो होइन। गढ यो वामपन्थी विरासत कायम गरेको ठाउँ यो पल्ट गुमेको छ। यो गुम्नुको पछाडि केही फ्याक्टरहरू छन्। त्यसमा यो दलीय व्यवस्था हो। पार्टी एकीकरण भयो होइन। गत वर्ष पार्टी एकीकरण भइसके पछाडि संसदीय चुनाव प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव त्यस पछाडि पार्टी एकीकरणको प्रक्रिया टुङ्गिएर माथि अध्यक्षहरूको पदाधिकारी लेभलमा टुङ्गियो होला तर तल यो लेभल तलसम्म एकीकरण प्रक्रिया नटुङ्गिएकोले गर्दा भावनात्मक रूपमा पार्टी एक भएको महसुस कमिटीमा रहनुहुनेहरूले पनि गर्नु भएन र आम जनतालाई पनि त्यो अनुभूति भएन। किनभने भावनात्मक एकता तल्लो तहसम्म कमिटी प्रणालीमा एकरूपता होइन कमिटीलाई परिचालन गर्ने कुरा एउटा दलीय व्यवस्थामा दलको अत्यन्त ठुलो महत्त्व हुन्छ। दल नै शिथिल भएपछि समग्र परिचालनको मूल पाटो हेर्ने सामाजिक अभियानको पाटो नै दलीय नेतृत्व गर्दा दलहरू नै सुस्त भयो भने अनि त्यो जागरणको अभियान कहाँबाट सम्भव हुन्छ? चुनावको आगो चुनाव 14 गते छ। पार्टी कमिटी चाहिँ फुल रूपमा कार्तिक 4 गते घोषणा भयो। अनि 1 महिनाको रफ्तारले कति काम गर्न सकिन्छ? जनतामा कति जान सकिन्छ? एजेन्डा कति लान सकिन्छ? हाम्रा कुरा कति सुनाउन सकिन्छ? हामीले भनेका हाम्रा पार्टीका धारणा हाम्रा घोषणापत्र हाम्रा कार्यक्रमहरू नीति कार्यक्रम हामीले गरेका चाहिँ विकासका योजनाहरू हामीले घोषणापत्र लागू गर्न गरेका प्रयत्नहरू त्यो 1 महिनाको बिचमा त कति लान सकिन्छ? सम्भवै हुँदैन। त्यसैले जुन पार्टी एकीकरण प्रक्रियामा ढिलाइ भयो गम्भीर त्रुटि नै त्यहीँ भयो हाम्रो र त्यहाँ भावनात्मक एकता पनि रहेन। यसमा विशेष चाहिँ कम भोट आउनुको कारण चाहिँ तपाईँले भने जस्तो पार्टीकै कारणले प्रकाश राई आउनु भएको होइन तपाईँहरू कङ्ग्रेसबाट हुनुहुन्छ। यसमा चाहिँ कतिपय मैले पनि यता मतदाता पनि सायद उहाँको आफ्नो राय विचारहरू सङ्कलन गर्दैछु। त्यसमा के पनि छ भने अलिकति छोटो टाइममा चाहिँ जुन उहाँलाई चाहिँ टिकट दिएको र यता मतदातामा जुन उहाँले मत माग्ने कम चाहिँ समय भएको भने जस्तो ठ्याक्कै त्यो कुरा चाहिँ फ्याक्ट चाहिँ मिल्यो है। त्यसपछि अर्को प्रश्नतिर सरस्वती म जान्न चाहनुपर्ने चाहिँ धान उपमहानगरपालिकाको निर्वाचनमा पहिलोपटक मेयर पदमा नेपाली कङ्ग्रेसको तर्फबाट मेयर पदमा जित हासिल भयो। विगतको चुनावको बारे चाहिँ तपाईँले केही अघि पनि हुन त प्रसङ्ग आइसकेको त्यसमा अझै पनि के बताउन सक्नुहुन्छ कि? चुनाव अगाडि वास्तवमा मैले भने नि कार्तिक 4 गते पार्टी घोषणाको कार्यक्रम भयो। उम्मेदवारी घोषणा चाहिँ कति धेरै ढिलो भयो कि उम्मेदवारलाई आम जनता बिचमा लाने उम्मेदवारसँग चाहिँ जनताका समस्या समाधान गर्ने जनताका चाहिँ हुन्छ नि जनताका चाहिँ एजेन्डाहरू
ती एजेन्डाहरू जनताको कुराहरू सुनवाई गर्ने चाहिँ समय नै पुगेन है। त्यो हुँदा पार्टीमा उम्मेदवारी ढिलो घोषणाले पनि कति प्रभाव पर्दो रहेछ भन्ने कुरा पनि हामीले चाहिँ आगामी दिनमा राजनीतिक दलहरूलाई त्यो चाहिँ शिक्षा नै हो भन्ने लाग्यो मलाई। जनतामा घर घरमा पुगेर जनताका पीर मार्का समस्या समाधान गर्न, जनताका दुःख सुख साट्न उम्मेदवार थाहा पाउनु पऱ्यो, त्यो पुग्न पाउनु पऱ्यो। पुग्न नपाउने भएपछि त्यो अवस्था रह्यो। एक पार्टी तल कमिटी तलसम्म छैन, कमिटी चाहिँ पार्टी जुन पद्धतिसँग ढङ्गले तलसम्म टोलसम्म निर्माण भएको छैन। टोलसम्म कमिटी निर्माण भएको अवस्था थियो भने पार्टी कमिटीको जो पनि मान्छे पठाउँदाखेरि त्यस्तो समस्या हुँदैन थियो। तर टोल कमिटीसम्म पार्टी एकताको ढङ्गले मर्ज सबै प्रक्रियामा समायोजन भएको छैन। अनि त्यस पछाडि उम्मेदवारी पनि ढिलो भए पछाडि के हुन्छ त भन्दा त्यसले चाहिँ परिचालनमा कमजोरी रहन्छ। त्यो नै परिणामको एउटा असर हो भन्ने चाहिँ हामीलाई लाग्छ। विशेष कारणहरू मध्ये त्यो पनि एउटा कारण। त्यसमा अन्य कारणहरू पनि बताउनुहुन्छ? अब अरू त कस्तो भन्नुहुन्छ भने अरू भनेका त्यस्तो विकासका कुराहरू पनि जनताले उठाउनु भएको छ होइन। वर्षौँदेखिको चाहिँ लाल किल्ला भयो तर यहाँ विकासले गति लिएन भन्ने पनि छ। तर नलिएको चाहिँ होइन। अब यहाँको स्थानीय साधन स्रोतलाई अधिकतम परिचालन गरेर नै हामीले विकासका काम गरेका हौँ। विगतमा वास्तवमा धरानप्रतिको सङ्घीय सरकारको धारणा चाहिँ के छ भने योजनामा त्यत्रो पोजिटिभनेस चाहिँ देखिनँ मैले। पहिला 1 करोड बजेट पनि सङ्घीय सरकारबाट आउँदो रहेनछ, आउने गरेको थिएन। 1 करोड पाउने भनेको निकै ठुलो विषय थियो। तर जब म कार्यवाहक भएर काम गरेँ त्यो बेलामा मैले सङ्घीय सरकारसँग लबिङ गर्ने काम भयो। त्यो पछाडि यहाँ यसपालि त निकै बजेटहरू 20-25 करोड नै बजेट यहाँ चाहिँ भित्रेको अवस्था छ। त्यो विकाससँग जोड्दा अगाडि हजुरहरूले भावी योजनाको रूपमा जुन 2014 साल असार 14 गतेबाट तपाईँ निर्वाचित हुनुभयो, त्यो जुन निर्वाचनबाट त्यसपछि तपाईँले लगभग 4-5 महिना जस्तो होला, लगभग मलाई एक्ज्याक्टली डेट त थाहा भएन, त्यो समयमा अघि भन्न सक्नुभयो कायम भएर पनि सञ्चालन गर्नुभयो। समग्रमा धरानको जुन बसपथको कुराहरू थियो होइन, जुन अब चाइना र जुन नेपालकै छोटो राजमार्गमा लिइन्छ त्यसलाई अब कोशी राजमार्ग सायद त्यसको लागि अलिकति विवादित रूपमा पनि कतिपयको ठाउँमै छ त्यो र खल्टाखुल्टीको कुराहरू। यो समग्रमा चाहिँ कस्तो सुधारको परिणामहरू यसलाई अब अहिले पनि केही समस्याहरू धेरै नै छ होइन। यो अवस्थामा चाहिँ तपाईँहरूले गरि नै राख्नु भएको थियो। अहिलेको जुन मेयरज्यूले चाहिँ यसलाई कति कन्टिन्यू दिनु सक्नुहुन्छ जस्तो लाग्छ हजुरको एक किसिमले? त्यसो भयो त्यो त अब मैले बिचमा पनि भनेको थिएँ, हामीले अगाडि सारेका योजना यो 2.5 वर्षमा चाहिँ मुखमा पुगेको अवस्था थियो होइन। हामी आउने मेयरले चाहिँ त्यो चाहिँ पुरा गर्ने अवसरमा पाउँछ। चाहिँ हामीले बस पार्कमा 20औं वर्षदेखिको द्वन्द्वमा बस पार्क थियो, त्यो द्वन्द्व समाधान गरेर त्यसको अब हामीले डिपिआर फाइनल गरिसक्यौँ। अब त्यसको लागि स्रोतको सुनिश्चितताको मात्रै बाँकी छ। त्यसको लागि पनि राष्ट्रिय योजना आयोगमा हामीले योजना पठाएका छौँ। त्यो योजना स्वीकृत भएर आए पछाडि हामी अब बस पार्क अगाडि बढ्छ, बस पार्क बन्छ। मुख्य त द्वन्द्व समाधान भएपछि त प्रक्रिया अगाडि बढ्यो, त्यो एउटा भयो। अर्को भनेको हाम्रो खानेपानीको समस्या पनि चाहिँ कहिले मुद्दा पर्यो, कहिले विभिन्न खालका झमेलाबाट चाहिँ अगाडि बढेको आयोजना थियो। तर यो आयोजना कम्प्लिट भयो। यो आयोजना कम्प्लिट भइसके पछाडि अब चाहिँ बोर्डमा ह्यान्डओभर लिएर काम अगाडि बढाउनु पर्ने छ। त्यो काम पनि अब यो वर्षभित्र सम्पन्न नै हुन्छ, किनभने मैले जति गर्ने दुःख त्यो बिचमा गरिसकेको अवस्था, समस्यालाई समाधानको प्रयत्न गरिसकेको अवस्था छ। त्यो हुँदाखेरि ठुलो र महत्त्वपूर्ण कामहरू खानेपानी, बस पार्क, अब यो किमाथाङका सडक जोड्ने अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा निर्णय लिने कुरा, अनि सेउती सर्दुक करिडोर बनाउने कुरा, खहरेहरू करिडोर बनाउने कुरामा हामीले चाहिँ सङ्घीय सरकारको योजनामा पारिसकेका छौँ। सङ्घीय सरकारले अब सेउती सर्दुक करिडोर बनाउँदैछ। हामी यहाँ चाहिँ खेलग्राम निर्माण गर्दैछौँ, यो धरानलाई स्पोर्ट्स सिटी बनाउँदैछौँ भनेपछि खेलग्राम हाम्रो यहाँ तयार हुँदैछ। यहाँ औद्योगिक ग्राम स्थापनाको लागि हामीले औद्योगिक ग्राम नै जमिन लगभग 25% बढी 25-30 बिघा जमिनमा हामी औद्योगिक ग्राम बनाउँदैछौँ। जनतालाई यो समग्र कामको प्रक्रिया हामीले अगाडि बढाइरहेका थियौँ। तर बिचमा के भने जनताले यो कुराको अनुभूति गर्ने चाहिँ अवस्था भएन, किनभने प्रचार प्रसारको पनि कमी भयो। हामीले अगाडि सारेका घोषणापत्र, निर्वाचित जनप्रतिनिधिले गरेका काम
पार्टीले यो हाम्रो काम हो भनेर पार्टीले चाहिँ यसलाई प्रचार गर्नुपर्छ। त्यो कमी रह्यो हामी बिचमा। पार्टीमा पनि के कमी रह्यो भने यो नगरपालिकाले गरेको काम चाहिँ प्रचार यदि घनीभूत ढङ्गले अहिले भनौँ नेपाल सरकारले अगाडि सारेका योजना, स्थानीय तहले गरेका योजना, प्रदेश सरकारले गरेका योजनाहरूलाई प्रचार गर्ने हो भने प्रचारको कमी देख्छु। प्रचार गर्ने हो भने त्यही हामी पर्याप्त पुग्छ। तर प्रचारको कमी भयो, जनताले थाहा छैन। जनताले त जसले जे भन्यो त्यही थाहा पाउने न हो। खाल्टो बाटो खाल्टो देखेको छ, ठेका प्रक्रियामा छ। त्यो ठेका प्रक्रियामा गएको कुरा ठेकेदारले निर्माण नगरेसम्म त बन्दैन। तर ठेका प्रक्रियामा गइरहेको छ, त्यसलाई हामीले इस्टिमेट गरिसकेको छ, अगाडि बढाइसकेको छ। जस्तै हामीले चुनावभन्दा अगाडि गत वर्ष नै यो कोशी हाइवेमा भएको खाल्डाखुल्डी चाहिँ बनाउनुपर्छ भनेर यसको दिगो व्यवस्थापनको लागि टालटुले सधैँभरि गरेर यो चाहिँ राज्यको स्रोत चाहिँ दुरुपयोग भयो। यसलाई चाहिँ सदुपयोग गर्नको लागि दिगो व्यवस्थापनको पाटोमा काम गर्नुपर्छ भनेर हामीले यसपालि गत वर्ष भनेका थियौँ। त्यो भनेपछि यो क्रस ड्रेनको प्लान बन्यो। त्यस पछाडि चाहिँ साइड ड्रेन बनाउनुपर्छ भन्ने भए पछाडि अनि अहिले धमाधम त्यो काम भइरहेको छ। अब पिचको काम हुन्छ। त्यस पछाडि अब पिच पनि पहिला प्रिमिक्स हुने रहेछ होइन, त्यो दुईवटा हुँदो रहेछ सिस्टम। अहिले हामीले एक्सपर्ट कम्प्युटिङ गरेर जानुपर्छ, राम्रोमा चाहिँ क्वालिटीको चाहिँ सडक बनाउनुपर्छ भनेर हामीले ध्यान दिइरहेका छौँ। त्यो कुरामा हामीले योजनामा छ, त्यो इस्टिमेटमा छ, त्यो डिजाइनमा छ। त्यही अनुसार काम हुन्छ भने पछि जनताले के गर्ने हो भने अगाडि जे छ दीर्घकालीन कुराहरूभन्दा पनि अगाडिको खाल्डोलाई ठुलो विषय विपक्षी दलहरूले त्यसलाई बनाए होला त नि भनेर जनताले विश्वास गर्नु। हामीसँग देशकै सबैभन्दा नमुना अब हामी बायोग्यास प्लान्ट निर्माण गरिरहेका छौँ धरानमा। त्यो प्लान्ट निर्माण गरेर धरानको एउटा वार्ड 6 नम्बर वार्डमा त हामी पाइपलाइनबाट ग्यास वितरण गर्ने चाहिँ त्यसको लागि सर्वे गर्ने काम हामीले नेपाल सरकार र वर्ल्ड ब्याङ्कसँग सहकारी गर्ने भनेर पठाइरहेका छौँ, प्रपोजल पठाएका छौँ। त्यो सायद त्यो स्वीकृत भएर आइसके पछाडि हामी एउटा वार्ड जहाँ प्लान्ट निर्माण भइरहेको छ त्यो वार्डमा हामी पाइपलाइनबाट ग्यास वितरण गर्छौँ। यी हामी दीर्घकालीन महत्त्वका ठुला आयोजनाहरू हामीले अब यसपालि यो वर्षदेखि सञ्चालन गर्दैछौँ। यो वर्षसम्म त हाम्रो नयाँ संरचना, नयाँ प्रणाली होइन, हामी सङ्घीयतालाई नयाँ रूपमा अभ्यास गरिरहेका छौँ। हरेक कुरा हामी कानुन बनाएर अगाडि बढ्नुपर्नेछ भनेपछि कानुन बनाउने कुरा पनि त थोरै छिटो छ, त्यो त हुँदैन। त्यो त अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो, त्यस पछाडि बनाउने हो। त्यो हुँदाखेरि विभिन्न समय रह्यो। त्यसमा बिचमा मेयर साहब पनि बित्नुभयो। मेयर साहब बितिसके पछाडि मैले ह्यान्डओभर गर्ने जिम्मेवारी पाएँ होइन। जिम्मेवारी लिए पछाडि यो बिचमा पुरानो रहेका द्वन्द्वहरू कयौँ द्वन्द्वहरू हामी समाधान गरेका छौँ। समस्याहरूलाई हामीले ट्याकल गरेका छौँ, अगाडि बढाएका छौँ। त्यसले गर्दा जनताले अनुभूति गर्ने गरेको विकासको प्रक्रिया अगाडि बढेको छ। अब आउने मेयरलाई त निकै सजिलो छ किनभने सबै मैले यसको जग चाहिँ निर्माण गरिसकेको छु। जग बनाइसकेको छु। जग बनाएर अगाडि बढाइसकेको हुँदाखेरि अब आउने मेयरले त्यसलाई ट्याकल लिड गर्दा मात्रै पनि अगाडि बढिहाल्छ। कुनै ठुलो विषय नै छैन। तपाईँ उपमेयरको नाताले जुन अहिले कङ्ग्रेसबाट मेयर हुनुहुन्छ, उहाँले जुन तपाईँहरूले निर्माण गरेको जुन जग भनौँ एक किसिमले होइन, बसपाको पनि लगभग मुआब्जादेखि हरेक कुरा सार्वजनिक भएछ। त्यसलाई अब विभिन्न तरिकाले अब आफ्नो यतापट्टि साइड भन्ने आफ्नो ठाउँ होला होइन भन्ने त्यसलाई मात्रै नहेरेर अहिलेको मेयरले चाहिँ यसलाई चाहिँ लिड गर्नुको लागि एउटा पार्टीगत रूपमा जाँदाखेरि तपाईँहरू अब यता कम्युनिस्टतिर हुनुहुन्छ भने उहाँ कङ्ग्रेसतिर हुनुहुन्छ, उहाँले ठ्याक्कै यसलाई नै सरसर लानुको लागि तपाईँहरूले त सहयोग गर्नै हुन्छ। उहाँको पक्षबाट तपाईँहरूको एउटा अनुमान हुन्छ कि बहुमत त छ तपाईँहरू कार्यपालिकामा होइन, अथवा यहाँ वडाहरूमा अधिकांश जस्तो बहुमती छ, अथवा 2/3 नै भनौँ न एक किसिमले। यो अवस्थामा चाहिँ उहाँले कतिको रूपमा सहज रूपमा लिनुहुन्छ? अहिले 4-5 महिना त उहाँ आइसक्नु भएको छ र पनि जुन तपाईँहरूको गतिमा बढेको काम चाहिँ अहिले त्यति सुस्ता जस्तो देखियो एक किसिमले, जनताहरूले त्यो अनुमान लगाइरहेछ। यसमा कसरी तपाईँले लिनुहुन्छ? हामीले अगाडि बढाएका योजनाहरू छन्। अब यो खरिद प्रक्रिया यसो हुन्छ, काम सुस्त हुने कुरा देखिने कुरा भनेको सार्वजनिक खरिद ऐन होइन। सार्वजनिक खरिद ऐनले हामीले कुनै पनि एउटा योजना टेन्डर गऱ्यौँ भने त्यसको समयावधि 1 महिना जान्छ। त्यसको मूल्याङ्कन गर्दा ओर्दा सम्झौता अगाडि बढाउँदा फेरि अर्को 1 महिना जान्छ। त्यस पछाडि काम सुरु गर्दा फेरि 1 महिना पछाडिदेखि सुरु हुन्छ। भनेपछि यो चाहिँ खरिद ऐनको कारणले पनि धेरै कामहरूमा चाहिँ सुस्तता देखिने, यो 1 वर्षमा काम सम्पन्न नहुने, मल्टियर गर्न पर्ने, यो चाहिँ हामीलाई अप्ठ्यारो चाहिँ छ।
किनभने ऐन टेक्नै पर्यो काम गर्नलाई, ऐन नटेकिकन काम गर्न मिलेन। कानुनको हित पनि छोड्नु भएन, जनताको हित पनि छोड्नु भएन। त्यो गर्ने क्रममा त ढिला हुने कुरा त त्यो कारणले गर्दा। प्रश्नतिरै जान चाहे होइन, अब कानुनी प्रक्रिया रूपमा लगभग त्यो कुराहरू समावेश भइसक्यो भन्नेबाट हजुरको विचार आयो त्यसमा। यसबाट तपाईँको अलिकति व्यक्तिगततिरै जानु चाहे अन्तिमतिर होइन। अब समग्रमा अहिले जुन तपाईँ राजनीतिमा जुन उपमेयर जस्तो गरिमा पदमा आउनुभएको छ, यसमा चाहिँ राजनीतिमा आउनु चाहिँ तपाईँको कोबाट प्रभावित हुनुभयो? एउटा व्यक्तिगत प्रश्नतिर म जानु चाहेँ, अब अन्य त छँदैछन्। राजनीतिमा एउटा हामी चाहिँ कस्तो भने म अलिकति जिज्ञासु स्वभावको थिएँ होइन। अनि यो चाहिँ केही जनताको लागि देशका लागि गर्नुपर्छ भन्ने ममा एउटा चाहिँ अठोट थियो। त्यो अठोट अनुसार काम गर्नको लागि मेरो पारिवारिक पृष्ठभूमि, मेरो मामाहरूको घर, मम्मीहरू पुरा पहिल्यै नै वामपन्थी पृष्ठभूमि नै हो मेरो घर। अनि मेरो मामाहरूले विद्यार्थी राजनीतिमा गरेको गतिविधिहरू त्यो कथाको रूपमा हामी सुन्ने गर्थ्यौँ होइन। त्यसले पनि हामीलाई चाहिँ प्रेरित एउटा उत्प्रेरणा चाहिँ राजनीतिप्रतिको चेतना थियो। त्यो चेतना चाहिँ स्कुल गए पछाडि हामी स्कुलमा माविदेखि नै हामी सङ्गठित भयौँ। स्कुलमा म 8 कक्षादेखि नै कमिटीमा आबद्ध हुँदै गएँ। मावि प्रारम्भिक कमिटी, त्यस पछाडि चाहिँ क्याम्पस कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी हुँदै म पार्टी स्टुडेन्ट पोलिटिक्समा होमिएको थिएँ। यो चाहिँ राजनीतिक चेतना चाहिँ हरेक नागरिकसँग हुनुपर्छ। राजनीतिक चेतना भन्ने बित्तिकै राजनीतिक सदस्यता लिएर झोला बोकेर हिँड्ने मात्रै होइन कि चेतनशील नागरिकले राजनीति बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, संस्कृति बुझ्नुपर्छ, देशको धर्म, भाषा, लिपि सबै बुझ्नुपर्छ। त्यो कुरामा चासो राख्ने व्यक्ति भएकोले गर्दा त्यस्तो व्यक्ति चाहिँ राजनीतिमा चाहिँ सङ्गठित हुँदाखेरि गराउन चाहिँ एउटा समुदाय, एउटा क्षेत्र चाहिँ लागिरहेको हुँदो रहेछ। त्यो बेलामा म पनि यस्तो क्षेत्रमा वक्तृत्व कला प्रतियोगिता गर्दा, हाजिर जवाब गर्दा, विभिन्न हुन्छ नि स्कुलका फङ्सनहरूमा म एक्टिभली सहभागी हुने हुँदा मलाई चाहिँ त्यहाँको साथीहरूले चाहिँ यसलाई सङ्गठित गर्दा पनि उपयुक्त हुन्छ भन्ने भएपछि हामी कमिटीमा आबद्ध भयौँ। त्यसले पनि एउटा चेतना चाहिँ राजनीतिक चेतना चाहिँ ममा थियो, जुन पारिवारिक रूपले नै मलाई चाहिँ चेतनशील बनाएको अवस्था थियो। र वामपन्थी पृष्ठभूमिबाट मैले राजनीति अगाडि बढाएको त्यो हाम्रो पारिवारिक पृष्ठभूमिबाटै म अगाडि बढेको थिएँ। र त्यही अनुसार मैले चाहिँ अनिराजुको राजनीतिबाट आफूलाई अनिराजुको चाहिँ मोमेन्टबाट आफूलाई अगाडि बढाएको र मलाई खुसी गर्व पनि लाग्छ। मैले चाहिँ अनिराजुको राजनीतिबाट चाहिँ विद्यार्थी आन्दोलन त्यतिखेरको मोमेन्टहरूको प्रत्यक्ष नेतृत्व गर्ने भूमिका मैले थियो मसँग र त्यो मैले अवसर पनि पाएँ। त्यो क्रममा अत्यन्तै विद्यार्थी राजनीति एउटा चाहिँ ऊर्जाशील जुन हुन्छ नि एउटा चाहिँ उमेर, त्यो उमेरमा गरिने हुँदाखेरि त्यो चाहिँ अत्यन्तै स्मरणीय हुन्छ। त्यो विद्यार्थीलाई ऊर्जाको समयमा भएकोले गर्दा त्यसले गर्दा हामीलाई चाहिँ राजनीति गर्ने प्रेरणा होइन। यो चाहिँ यो जिम्मेवारीमा पुग्नुको मेरो ब्याकग्राउन्ड त्यही नै हो। त्यस पछाडि म पार्टी कमिटीमा पनि रहेँ, महिलाहरूको फाँटमा पनि मैले जिम्मेवारी सम्हालेँ र अहिले पनि अब त्यही सम्हाल्ने क्रममै छ। त्यस्तै सम्हाल्ने क्रममा पार्टीले एउटा विश्वास गर्यो र मलाई टिकट दियो। पार्टीको विश्वास, पार्टीले प्रदान गरेको जिम्मेवारीलाई म चाहिँ इमान्दारितापूर्वक निर्वाह गर्नेछु, त्यो भूमिका निर्वाह गर्नेछु भन्ने नै मलाई लागेको छ। मैले त्यो गरि पनि रहेको छु। ठ्याक्कै यो सँगसँगै जोड्दा अब एक किसिमले तपाईँ पारिवारिकमा पनि भागिनु भएको छ होइन। यो सँगसँगै परिवारबाट चाहिँ अहिलेको कस्तो सहयोग पाइराख्नु भएको छ र अन्त्यमा अझ अब आउने जुन 79 सालको निर्वाचनमा अब तपाईँहरूको कार्यकाल त त्यसमा सकिन्छ होइन। यसपछि तपाईँ मेयर पद या प्रदेश सभा होइन कुनैको लागि अब उम्मेदवारी दिने एउटा आफ्नो इच्छा हुन्छ नि, अब त्यसको लागि चाहिँ तपाईँ केमा दिनुहुन्छ भन्ने पनि र परिवारसँग पनि हजुरको कस्तो सहयोग पाइराख्नु भएको छ? अब कार्यव्यस्तता बिचमा होइन, अब कोही बेला 24 घन्टा पनि अब जनताको काममा लाग्नुपर्ने अवस्था हुन्छ। अब उता परिवारसँग पनि अलिकति टाइम दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरको धारणा उपमेयरज्यू बताउनुहुन्छ?
यस्तो छ, मेरो पारिवारिक सपोर्ट नै रहन्छ पार्टी। यहाँ मैले राजनीतिक रूपमा नै विवाह गर्ने क्रममा नै मैले राजनीतिक व्यक्तित्व छानेर नै बिहा गरेको छु। किन त्यसको लागि जसले राजनीति नबुझेको परिवार भयो भने राजनीतिमा अगाडि बढ्न सकिँदैन होइन। त्यही भएर मैले चोइस नै राजनीतिक व्यक्तित्वसँग बिहा भएको हुनाले हाम्रो जनवादी बिहा हो, अन्डरस्ट्यान्डिङ बिहा हो। हामीले एकअर्कालाई बुझेर बिहा गरेका छौँ भनेपछि हामीले एकअर्काको चोइस थाहा छ। अब त्यो भएपछि मलाई पारिवारिक रूपमा कुनै राजनीतिमा अगाडि बढ्न कुनै अप्ठ्यारो छैन, सजिलो नै छ। उहाँहरूले हामीलाई सहयोग गर्नु नै भएको छ। पारिवारिक रूपमा सपोर्ट भएर नै अगाडि बढ्ने, सपोर्ट बिना कोही पनि अगाडि बढ्न सक्दैन पारिवारिक रूपमा है। त्यसले त्यो समस्या भएन। र अब आगामी दिनमा कुन पोस्टमा निर्वाचित हुने अथवा जाने भन्ने कुरा हुँदाखेरि त्यो पार्टीको निर्णय हो। हामी कम्युनिस्ट पार्टीको इमान्दार कार्यकर्ता, म एकदम इमान्दार कार्यकर्ता हो। पार्टीले तँलाई यो जिम्मेवारी उपमेयरमा निर्वाचित हुनको लागि तपाईँलाई टिकट प्रदान गरिएको छ भन्नुभयो, म उपमेयरमा जिम्मेवारीमा रहेर काम गर्छु, पार्टीको इमान्दारीपूर्वक भूमिका निर्वाह गर्छु। अब पार्टीले तपाईँलाई यो उपमेयर हुनुभयो, त्यस पछाडि अब तपाईँ यो पोस्टमा जानुहोस् भनेर मेयर सांसद जुनसुकै भूमिका पार्टीले दियो भने त्यो भूमिका म एकदम दिन तयार छु। अन्य यसमा तपाईँको केही थप कुराहरू छन् भने बताउनु मिल्छ भनिदिनुहोस् होइन। ठिक छ। अब यो एउटा चाहिँ तपाईँ राजनीतिक शास्त्र अध्ययन गर्ने एउटा विद्यार्थीले देशमा भएको राजनीतिक गतिविधिको विषयमा चाहिँ एउटा शोधपत्र तयार गर्नु यो आफैमा एउटा महत्त्वपूर्ण पार्ट हो। किनभने यस्तो जिज्ञासु भएर आफूले केही गरौँ, यो चुनावको विषयमा एउटा अनुसन्धान गरौँ भन्ने हिसाबले तपाईँले जुन ल्याउनु भयो, यो सोच तयार गर्नुभयो, यो नै मलाई एकदमै राम्रो लाग्यो। एउटा चेतनशील विद्यार्थीले गर्ने कामै हो होइन। एउटा क्रिएसन हो नि त, यो एउटा नयाँ क्रिएसन तपाईँले गर्नुभएको छ। म यसलाई एकदम हार्दिक सम्मान गर्छु। तपाईँको टिम समग्र डिपार्टमेन्टलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तै यो सेलेक्सन गर्नुभएको तपाईँको शीर्षकलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ होइन। जानुहोस् तपाईँ गर्नुहोस् भन्नुभएको छ। त्यो भनेपछि त्यसले चाहिँ यसले के देखाउँछ त भन्दा अब आगामी दिनहरूमा राजनीतिक व्यवस्था, राजनीतिक चाहिँ दलहरूलाई राजनीतिक प्रणालीमा काम गरिरहँदाखेरि के कुरामा ख्याल गर्नुपर्ने रहेछ, दलहरूले चुनावमा जाँदाखेरि कस्ता कस्ता कुराहरूलाई ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरामा आगामी दिनहरूमा यो शोधपत्र तपाईँको शोधपत्रले पनि दलहरूलाई चाहिँ एउटा फिडब्याकको रूपमा दिन्छ भन्ने मलाई लाग्छ। के कारणले गर्दा चुनाव जितिँदो रहेछ, के कारणले गर्दा चुनाव हारिँदो रहेछ, चुनावमा कस्ता कस्ता खालका अब्स्ट्याकलहरू आउने रहेछन् भन्ने कुराहरू पनि चाहिँ यो तपाईँको कार्यपत्रबाट पक्कै पनि राजनीतिक दलहरूका लागि केही सन्देशमूलक सामग्री चाहिँ बन्छ भन्ने मलाई लागेको छ। धन्यवाद। अहिलेको मङ्सिर 14मा भएको उपनिर्वाचनलाई तपाईँले आफ्नो विचार कसरी यसलाई व्याख्या गर्न सक्नुहुन्छ सन्तोष सर? मङ्सिरमा भएको निर्वाचनमा चाहिँ समग्रमा एक खालको यो धरानको परिवेशमा अब हिजोदेखि विगत 28 वर्षदेखि एक खालको एक पार्टीको एकछत्रीय शासन भइरहेको हुँदा त्यहीमा चाहिँ अलिकति एकछत्रीय शासनमा पनि के हो भने हामीले जो कहिले राख्दा पनि हुन्छ एबिसी त्यहाँ सामाजिक कार्यविधिमा रुझेको मान्छे होस् या सामाजिक कार्यविधि नभएको मान्छे होस् कुनै पनि मतलब हुँदैन। हामी त्यहाँ रहेका केही व्यक्तिलाई राखिदिँदा पनि केही फरक पर्दैन। जनताले जसरी पनि जिताउँछन् र जित्छन् र यो ठाउँको धरानको विकास गर्नुपर्छ भन्ने मानसिकता अलिक कमी नै छन्। किनभने अहिलेसम्म प्रतिस्पर्धा केही पनि नभएको हुनाले गर्दाखेरि हामीले गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने मानसिकता भएका हुनाले गर्दा पनि त्यो समयमा जहाँसम्म लाग्छ जनताले एकचोटि फेरि पनि हामीले हाम्रा यहाँ रहेका हिजोका पार्टीलाई नै समर्थन गरौँ भनेर गरेको पनि थिए र त्यो गरेको क्रममा जितेर रहे पनि तर समग्रमा फेरि पनि जनताले जति आश गरे त्यो आश पूर्ण रूपमा भएन। जसै कारणले गर्दाखेरि जनताको एउटा अपेक्षा के हो भने एक छत्रे मात्रै काम गरिरहँदाखेरि उहाँहरूलाई पनि के गर्छ भने
हामी यसै नगर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, आखिर हामी जनतालाई जे भन्दा पनि हामी जितिहाल्छौँ गरिहाल्छौँ भन्ने मानसिकता भएको हुनाले त्यतिखेरको निर्वाचनमा समग्र लाग्छ मलाई जनताले एकचोटि रुचाएर फेरि एकचोटि हामीले गरौँ न त, अहिलेका हाम्रा नेताहरूलाई केही नै फेरि विश्वास दिलाउँ त भनेर मङ्सिरको निर्वाचन चाहिँ भयो जस्तो लाग्छ मलाई। र जिताएको पनि हुन् र विकास र को कुरामा अलिकति पछाडि परेको जस्तो लाग्छ। त्यसमा विभिन्न अब पार्टी र स्वतन्त्र गरी लगभग 23 जना उम्मेदवार भनौँ मेयर पदको लागि त्यसमा संलग्न भए होइन। यसमा चाहिँ तपाईँको विभिन्न जातीय पार्टीहरू भनौँ अन्य साना पार्टीहरू उहाँहरूले चाहिँ मत चाहिँ अत्याधिक जुन सत्तापक्ष र विपक्ष भनौँ अहिलेको होइन उहाँहरूले चाहिँ अत्याधिक ल्याउने र जति पनि अब लिम्बान भनौँ होइन अन्य जनमुक्ति पार्टी लगायत स्वतन्त्र गरी उहाँको चाहिँ अरूको कम्पेयरमा चाहिँ एकदमै कम भोट ल्याउनुको यसमा कसरी लिनुहुन्छ? यस्तो पार्टीगत हिसाबमा हिँडेपछि समग्रमा एउटा सामाजिक विकासको धार बनाएर हिँड्नुपर्छ, तर पार्टीमा जाति हुनु हुँदैन र धर्म हुनु हुँदैन होइन। पार्टी भनेको चाहिँ एउटा सिङ्गो जाति धर्म लिङ्ग कुनैको भेदभाव हुनु हुँदैन। यो चाहिँ निष्पक्ष एउटा म समाजको लागि हितको लागि काम गर्छु, मानव हुँ भने मानव जातिको जति पनि मानव जातिको हित हुन्छ त्यो कार्यमा म लाग्छु भन्ने हुनुपर्छ। र यहाँ समग्रमा राई लिम्बू मतपली जातिहरू बसोबास बढी गर्छन्, तर पनि बढी बस्दा पनि आफ्नै पार्टी लिम्बान खम्बुवान यी जति छन् उहाँहरूले किन विश्वास गर्नुहुन्छ? उहाँहरू एउटा जातिवाद हुनुहुन्छ, जातिवादले पार्टी चल्दैन हेर्नुहोस्। र पार्टीभित्र पनि जाति र धर्मको कुरा लिङ्गको कुरा आयो भने यो रहँदैन। त्यसो हुँदाखेरि यो चाहिँ निष्पक्ष जसरी एउटा हामी यो स्कुलमा रहन्छौँ, स्कुलमा जति पनि विद्यार्थी आउँछन् त्यहाँ हामी जाति धर्म होइन र पार्टी र अर्को पुँजी हामी सोध्दैनौँ। यहाँ चाहिँ हामी समग्र सबैलाई एकमुष्ट बनाएर एउटै ठाउँमा एउटै टेस्टमा राखेर पढाउने गर्छौँ। त्यस्तै खालको एउटा गतिविधि चाहिँ पार्टीभित्र हुन्छ र त्यही पार्टीको नै समर्थन बढी हुन्छ। जसले त्यसमा एउटा कुरामा तान्छ, कसैले पार्टी कसैले जाति कसैले लिङ्गको भेदभाव गर्छ भने चाहिँ त्यो पार्टीमा भोट आउँदैन, समग्र थोरै नै हुन्छ, उसको जित हुँदैन। त्यसमा अर्को मैले जोड्न चाहेको पनि अगाडिको निर्वाचनमा त जुन एमाले तत्कालीन साबिक एमाले अब मेयर र उपमेयर लगायत वडाको लगभग 20वटा वडामा 12-13वटा वडामा उहाँहरूको बहुमत छ र नगरसभामा पनि। र अहिलेको जुन कङ्ग्रेसले जित्नुको कारणहरू चाहिँ के होला जस्तो लाग्छ? अब समग्र पार्टीगत हिसाबमा हारजित हुन्छ र एमालेको समर्थन हुँदाहुँदै पनि कांग्रेसले जित्नुको मुख्य कारण भनेको हाम्रा एमालेमा रहेका साथीहरूले आफ्नो कार्यकर्तालाई रुझाउन नसक्या। अरु कुरो हिजोदेखि एमालेलाई एउटा भगवान स्वरूपै मान्दै आएका सम्पूर्ण जनताहरू चाहिँ एमालेकै नगर प्रमुख उपनगर प्रमुख सायद त्यहाँको हुँदाखेरि पनि त्यही जनताहरूको जसले भोट दियो दिएर उहाँ जित्नु भयो त उहाँहरूकै कुरा सुन्दैन भने त अब उसले फेरि विश्वास गर्ने आधार रहन्छ। अहिले पनि यो अहिलेको उपनिर्वाचनको जित भनेको जनताको जित हो। यो कांग्रेसको भने यो कम्युनिस्टको भने यो जनताको जित हो है। यसलाई कांग्रेस कम्युनिस्ट भन्न मिल्दैन। यहाँ प्योर कम्युनिस्ट हुनेले पनि कांग्रेसलाई भोट दिएको छ हैन र नै जित्या। हिजोको पालामा गिरिजा बाजेको पालामा त्यतिखेर गिरिजा बाजेले एकचोटि भन्नु भएको थियो अरे हैन। हामी राजनीतिमा भर्खर सामान्य त्यतिखेर सुन्थ्यौं मात्रै। त्यतिखेर सुनेका थियौं धरानमा बाँदर कुद्ने बनाइन्छु म, किनभने जित्नको लागि धेरै खर्च गरे होला, धेरै पोलिसी लगाए होला, तर जितेनन्। तर आज तिलक राईले जित्नको कारण चाहिँ तिलक राई कांग्रेस भएर जितेको होइन, तिलक राई चाहिँ जनताको पक्ष भएर जितेको र जनताले सपोर्ट गरेका छन्। अब उसले जनताको मन जित्न सक्यो भने, जसले भोट दियो भोट दिने मान्छेको दुःख उसले सम्झ्यो भने सायद मलाई लाग्छ भोलि गएर उनीहरूको आफ्नो एउटा ठाउँ बनाइरहन्छ। तर यत्रो कम्युनिस्ट हुँदाहुँदै पनि कांग्रेसले धरानमा कसरी जित्यो भन्दा चाहिँ यहाँ चाहिँ समग्र लाग्छ कम्युनिस्ट भएका हाम्रा एमालेका साथीभाइहरू जति हुनुहुन्छ उहाँहरूको कार्यविधि त्यति राम्रो भएन हैन। उहाँहरूको गतिविधि समग्र जनताले रुचाएनन्। त्यसो हुँदाखेरि पनि एउटा कांग्रेस एउटा पार्टीगत भूमिकाबाट आए, तर कांग्रेस भन्न मिल्दैन, जनताको जितो जनताले जितायो। अब केही अर्को विपक्षी पार्टीले केही विकास गर्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ जनताले खास जिताएको।
र यो चाहिँ कांग्रेस र कम्युनिस्ट भन्नुभन्दा पनि जनताको जित हो भनेर म चाहिँ भन्छु। यसमा चाहिँ अहिलेको जुन विभिन्न कतिपयको एक किसिमले तपाईँले आफ्नो हिसाबले हेर्नुहुन्छ सायद यो चाहिँ कतिपय भनिन्छ बसपाको विषय विकास निर्माणतिर विशेष तर्फ जान्छ है। अब यो हाम्रो ऐतिहासिक किराँतको राजधानी पनि भनिन्छ विजयपुर जुन पानीको यो एडिबीको पानीको केसमा र यतापट्टि नेपाल र चाइनाकै सबैभन्दा छोटो राजमार्गको रूपमा कोशी राजमार्ग जोड्ने जुन अहिले विवादित रूपमा छ अहिले त्यो प्रक्रियामा होला सायद समग्र यो कुरालाई चाहिँ कतिपयको खल्टाखुल्टीदेखि लिएर अगाडि बढाउन नसकेर पनि जनताले चाहिँ अलिकति यो न्युट्रल रहेर तपाईहरु चाहिँ जनताले आफ्नो डिसिजन सेल्फ लिने र अर्को जनताहरुमा के न के चाहिँ अहिले चाहिँ राजनीतिक रूपमा निर्वाचन प्रणाली बारे चेतना भएको ठाउँमै छ। यसको के छ हजुरको विकासको कुरा पनि सही हो किनभने लगभग धरानकै परीक्षामा हेर्ने भने अहिले धरानको सडक चाहिँ एउटा शहरी सडक हो हेर्नुस् तर हाम्रो अहिले यो भन्दा गतिलो चाहिँ हामी जाने गाउँको सडक भेट्छौँ हेर्नुस् हैन। मेरो गाउँ खोटाङ हो, खोटाङमा अहिले जानुहोस् बकाइदा पिच पुगेको छ, यो भन्दा धेरै गतिलो सडक छ हेर्नुस् हैन। शहरी सडक यसलाई शहरी भनिदैन हेर्नुस् अहिले गाउँ भन्दा पनि नाजुक अवस्था छ र धेरै वर्षदेखि भइरहेको छ र यसको आन्दोलन धेरै जनताहरूले गरे होला, धेरै कुरा भने होला तर पनि नेताहरूले कानमा तेल हालेर बसिदिए। त्यसो भयो भने त्यो पनि एउटा हुन सक्छ। विशेष गरेर त अलिकति अहिलेको कम्युनिस्ट सरकार धरानमा रहेका कम्युनिस्ट सरकारले चाहिँ विकासको कार्यविधिमा अलिकति फ्यातुलो त गरेकै हुन् र कुनै पनि कार्यनीति जुन कुराको जनतालाई आवश्यक छैन अब त्यो आवश्यक बिनाको शीर्षकमा विभिन्न खर्चहरू गरेको हुनाले गर्दा पनि जस्तै योभन्दा अगाडि टुरिज्म एरिया 2020 लाई सफल पार्नेले नगरबाट धेरै बजेट छुट्याएको छ तर अहिले पनि भन्नुहोस् त हाम्रो नगरमा त्यस्ता टुरिज्म गर्ने एरिया प्लेसहरू कहाँ छन् त र त्यो प्लेसहरूलाई कहाँ प्रोत्साहित गरिएको छ त त्यो हुनु पर्यो नि त, प्रोत्साहन गर्नु पर्यो त्यो प्लेसहरूलाई। त्यो कुनै पनि नभएको हुनाले गर्दाखेरि पनि समग्र लाग्छ अहिलेको यो विकासको आधार नै पूरा नभएको हुनाले गर्दा पनि कम्युनिस्ट सरकार धरानबाट ढलेको हो। त्यसलाई धेरै उनीहरूले सुरुवात गर्ने बिचैमा छोड्दिने हैन, त्यसलाई पूरा नगर्ने हैन। पूरा गर्नको लागि उहाँहरूले अर्को चुनाव पर्खिनु पर्ने, जब चुनाव आयो आफ्नै पैसाले पनि टालटुल टाल्ने अनि चुनाव सकेपछि फेरि वास्तै नगर्ने हैन। त्यसो भएको हुनाले गर्दाखेरि पनि त्यो आधार पनि हुन सक्छ समग्रमा र त्यो कुरा जनताले बुझे। अब पहिलाको जस्तो जमाना छैन, अहिले मान्छेले धेरै कुरा बुझ्छन्। हाम्रो बाउ बाजेको पालाको समय जस्तो अहिले चाहिँ औँला भाँचेर दुनियाँ गरेर हेर्ने कुरा अहिले धेरै मान्छेले अब सोसियल मिडियाबाटदेखि लिएर हरेक कार्यविधिबाट उनीहरूले बुझ्छन्। त्यही बुझाइलाई चाहिँ फरक भएको र त्यो बुझाइ सत्य बुझाइबाट चाहिँ अहिले कम्युनिस्ट एउटा भनौँ न लाल किल्ला ढल्यो भन्छन्, लाल किल्ला ढालेर चाहिँ अर्को राजनीतिक पक्षको मान्छे टाउकोमा आएका छन् र त्यो चाहिँ मलाई लाग्छ मैले अघि पनि भने समग्रमा यो पार्टीगत विजय भन्दा पनि जनताको आधारबाट विजय भएको हो र अब जो अहिले रहनु भएको छ उहाँले यो विकासको कार्यविधिलाई मलाई लाग्छ यो निर्वाचन पछाडि कुर्सी ओगटेर बस्न थालेदेखि अहिलेसम्ममा केही कार्यविधिहरू राम्रै गरिरहेको देखिरहेको छ, जनतालाई चित्त बुझिरहेको छ हैन। बाँकी रहेको अब दिन चाहिँ उहाँले कसरी प्रयोग गर्नुहुन्छ त्यो कार्यविधिमा सतर्क भएर काम गर्नुहुने सायद मलाई लाग्छ भोलि खण्डमा पनि यसरी एक आधारबाट फरक ढङ्गबाट राजनीति त धरानमा चल्छ होला जस्तो लाग्छ। अर्को चाहिँ जस्तो मैले एउटा जान्न चाहेको विषय चाहिँ अब समग्रमा त्यहाँ त अहिलेको जुन संहितामा गएपछि होला एकतिर नामैको मात्रै पनि कतिको टिप्पणी छ हो पनि होइन। अर्को किसिमले प्रदेश हेरी त्यो देखिन्छ, स्थानीय तह हेर्दाखेरि तपाईँको केही कानून निर्माणदेखि त्यसले कार्यान्वयनको चरणमा लागि परेको छ। त्यो अवस्थामा अब कार्यपालिका यहाँको एकदमै शक्तिशाली भनौँ होइन, त्यो अवस्थामा यहाँको कार्यपालिकाको सदस्यज्यूहरू चाहिँ जुन पार्टीगत रूपमा अलिकति बहुमत यतापट्टि कम्युनिस्टबाट जस्तो देखिन्छ वडा र समग्र त्यहाँको र अहिलेको टक्क मेयर कार्यकारिक मात्रै कङ्ग्रेसबाट हुनुहुन्छ। त्यही हिसाबले जुन बजेटदेखि र यतापट्टि कर घटाउने जुन कङ्ग्रेसले पनि निर्णय गर्यो होइन जुन मेयर पद निर्वाचित भएपछि यो कुराहरू समग्रलाई चाहिँ कार्यान्वयन गर्न यो दुईटा बीचमा मिलेर जाने र समग्र जनताको पक्षमा कतिको लाग्छन् र भोलिको दिनमा यसले कस्तो प्रभाव पर्ला? के हुन्छ भने यो दुई पक्ष नै मिल्यो भने धेरै बेटर हो हैन, मिल्नु पनि पर्छ। किनभने
कम्युनिस्ट र काङ्ग्रेस भन्ने त एउटा पार्टीधार मात्रै दिएको हो कि यसलाई चाहिँ नि जनतादेखि त दुईजना हरा भने होइन नि यो त जनताको हितको लागि काम गर है भनेर पठाएको हो नि तर यहाँ चाहिँ के भएको छ भने कम्युनिस्ट शासन आए कम्युनिस्ट शासनमा केही कुराहरू सुविधा हुन्छन् भन्ने कुरा भए तर करको कुरामा अत्याधिक माथि पुगेर गए जसको कारणले गर्दाखेरि त्यो पनि एउटा धरान जनताको लागि विशेषतः दोस्रो पार्टीको खुट्टा राख्ने एउटा खुड्किलो बनायो र अहिले पछाडि अब कम्युनिस्टका बहुसदस्यहरू भएको हुनाले उहाँले विरोध गर्नुभयो भने हामी चाहिँ यो कामलाई पारित गर्दैनौँ अब एकजना टाउकै मात्रै छ मेयर मात्रै छन् काङ्ग्रेसका त्यसैले यो जेसुकै गर्छ यसले भनेर हिँड्यो भने भोलि गएर अझ काङ्ग्रेसको राम्रो हात बन्छ हेर्नुहोस् किन भन्छ नि उहाँहरूले विरोध गर्नु भनेकै विपक्षीले विरोध गर्नु भनेकै पक्ष मान्छेको चाहिँ राम्रो सुधार हुनु हो किनभने त्यसो हुँदाखेरि मलाई लाग्छ विपक्षमा बसेर होइन पक्षमा बसेर कार्यविधि गर्यो भने भोलि के हुन्छ उनीहरूले एक खालको इन्फर्मेसन बजारमा दिन सक्छ हाम्रो सहमतबाटै काङ्ग्रेसले काम गरे हो त्यसो त उहाँहरूको हिजोको जुन बिग्रेको बजार थियो त्यो बजारलाई उहाँहरूले सपार्न सक्नुहुन्छ हिजो उहाँहरूको चाहिँ पार्टीगतमा रङ इन्फर्मेसन गइरहेको ठाउँमा राम्रो खालको इन्फर्मेसन जान सक्छ तर अहिले मेयर काङ्ग्रेसको हो यसलाई चाहिँ जसरी पनि लडाउनु पर्छ भन्ने मास्टमा गयो भने सपोर्ट गरेनन् भने मलाई लाग्छ भोलि यहाँबाट फेरि कम्युनिस्ट फेरि पनि भाग्नुपर्छ किनभने विपक्षको साथमा विपक्षबाट बस्यो भने उसको सुधारिने कार्यविधि आउँछ जहाँबाट अहिले धरानमा खोजिरहेको छ अब त्यसो हुँदाखेरि मलाई लाग्छ यो कर विषय यी विविध विषय जनताले रुचाएको कार्यविधि गर्नुपर्छ जनताले रुचाएको कार्यविधि गरे भने मलाई लाग्छ धरानमा एउटा जुनै पनि राजनीति आए पनि राजनीति आए पनि जनताको हितमा कार्यविधि गरे भने समय लाग्छ यो लङ टर्म लामो समयसम्म त्यो राजनीति रहिरहन्छ र त्यो कानुन राम्रो पनि हुन्छ सबैको लागि हितको लागि पनि हुन्छ धेरै व्यवसायीहरू पनि अहिले कम्युनिस्टसँग रुष्ट छन् हैन म एउटा शिक्षा क्षेत्रमा छु म एउटा शिक्षा क्षेत्रमा रहँदाखेरि हेर्नुहोस् मैले शिक्षा क्षेत्रको विषय थपको लागि एउटा निवेदन हाल्दाखेरि योभन्दा अगाडि वर्षहरूमा 1500 रुपियाँ थियो तर अहिले कम्युनिस्ट सरकार आएपछि 10,000 तिर्नु पर्यो हैन दर्ता गर्न मात्रै 10,000 तिर्नु पर्यो भन्नुहोस् त एउटा सर्वसाधारण जनताले कर तिर्न सक्छन् त त्यसो ठुल्ठुलालाई कर लिन सकेका छैन मसिना भन्नु रिक्सा चालकदेखि यी उहाँहरूलाई कर लिने अनि बाँकी रहेका ठुल्ठुला ह्यान्डसेल घोटाला गरेका त्यत्र चाहिँ अरबपति उहाँहरूको चाहिँ करको मिना गरेका कारण यी गतिविधि देखाइरहनु भएको छ त्यो देखाउनु भन्दा जनताको हितको लागि सबैलाई एकै छत्रबाट हेर्नु पर्यो एकै नासबाट हेर्नु पर्यो सबै मानव जाति भएपछि मानवलाई हेर्ने हाम्रो जुन मनस्थिति छ त्यो मनस्थितिले हेर्यो भने मलाई लाग्छ जुनै पार्टीहरू पनि टिकाउ रहन्छ र भोलिसम्म जनताको आँखामा रहिरहन्छ जस्तो लाग्छ यो भने चाहिँ ठुलोलाई चाहिँ सानोलाई एन्ड भने जस्तै अहिलेको सिस्टमले जुन यतापट्टि अब भनिराख्नु हुँदाखेरि अबको आउने जुन 79 सालको अब हुँदैछ 5 वर्ष कार्यकाल पुरा हुँदैछ त्यसपछि हुने अब निर्वाचन स्थानीय र तपाईको प्रदेश अहिलेको प्रतिनिधि सभा राष्ट्रिय सभाको त आफ्नो छुट्टै विधि छ 6 वर्षको विधि कार्यकाल त्यही हिसाबले हेर्ने भने यो तरिकाले यो दुईटा बिचमा अझ टकअप भएर अथवा मिलेर गए त्यही हिसाबले चाहिँ यही पार्टीहरू नै फेरि यहाँको जनप्रतिनिधिको रूपमा निर्वाचित हुने हो कि या अरू कुनै तपाईको एउटा अनुमान र अन्य कुनै शक्तिहरू जस्तै अहिले सङ्घीय समाजवादी छन् अन्य विभिन्न अब भनिहाल्नु अघि अलिकति धार्मिक र जातीय पार्टीमा जुन सिद्धान्त बोकेको अलिकति कमजोरै हुन्छन् होइन त्यो भनिसक्नु भएको छ तैपनि कस्तो हुँदछ भने अलिकति अनुमान तपाईँले एउटा होइन शैक्षिक क्षेत्रमा लागिराख्नु भएको छ लामो समयले आफूले अब अनुभवको आधारमा विश्लेषण कसरी गर्नुहुन्छ मलाई लाग्छ अब नेपालमा अहिलेसम्म राजनीतिबाट गरी त माथि गरी म माथि भन्ने क्रम चाहिँ काङ्ग्रेस र कम्युनिस्ट नै हुन् र अहिलेको तुलनामा कम्युनिस्ट सरकारको चाहिँ धेरै व्याख्या विश्लेषण भइरहेको छ किनभने उहाँहरूको बहुमतीय सरकारमा पनि कुनै काम विकास गर्न नसकेको जुन जति विकास गर्नुभयो त्यो चाहिँ जनतालाई पर्याप्त नभएको के किनभने लगभग 3 वर्ष कार्यकाल पूरा भइसक्यो 3 वर्ष कार्यकालमा अहिलेको जनताको आधारमा एभरेजमा 30 देखि 40% चाहिँ विकासको आधार पुग्नु पर्थ्यो त्यो पुगेन त्यसो हुँदा मलाई लाग्छ आउने चुनाव भनेको
यही गतिविधिले यदि कम्युनिस्ट सुध्रिएनन् भने, कम्युनिस्टका हाम्रा प्रमुख साथीहरू सुध्रिएनन् भने जहाँ लाग्छन् यो फेरि आउँदा कांग्रेसले लाला। र केही गतिविधि अहिले अरू पार्टीहरूको पनि केही राम्रा कार्यविधिहरू गरिरहेका छन्, तर पनि अरू पार्टीहरूमा चाहिँ अलिकति जातीय व्यथा हैन, जातीय व्यथा, धार्मिक व्यथा हैन, अनि पुँजीपद व्यथा, लिङ्ग भेदभाव यी आधार भएको हुनाले मलाई लाग्छ अरू पार्टीहरू ती कुरालाई सुध्रिएर आयो भने चाहिँ एक खालको कायापलट हुन सक्छ। नत्र भने हिजो के अरे समाजवादी यो चाहिँ एक खालको के छ भन्दा जातीय पार्टी जस्तो चाहिँ जनताले बुझेका छन् कि मधेस एरियाका मधेसी दल र पहाड इलाका एक खालका चाहिँ यी मतवाली जातिहरू मात्रै रहेको भन्ने कन्सेप्टका छन् कि उनीहरूले सबै छन्, सबै जातिहरू छन्, सबै धर्मावलम्बीहरू छन्, तर जनताको सोचाइ चाहिँ त्यस्ता खालका छन्। किनभने समाजवादी हिजो बनाउँदाखेरि चाहिँ के थियो त, यहाँ चाहिँ राई, अशोक राईबाट आएको हुनाले देश राई, लिम्बू, तामाङ, मगर यी जातिहरू थिए। अनि फेरि पछाडि फोरम यता जोडिँदाखेरि चाहिँ मधेसी दलहरू जोडिए अनि मधेसका। त्यसो हुँदाखेरि मधेस र पहाडको मात्रै सम्झन बीचमा एक खालको जातीय कुरालाई होइन भनेर चिर्न सक्यो भने समग्र त्यो पनि माथि उठ्न सक्छ। अरू शक्ति पनि आउन सक्छ। त यी तीन कुरालाई चाहिँ उनीहरूले हटाउनु पर्यो। एउटा धार्मिक ग्राथा हटाउनु पर्यो, जातीय ग्राथा हटाउनु पर्यो, र अर्को के भन्छ भने लिङ्ग ग्राथा हटाउनु पर्यो हैन, र त्यति र अर्को पुँजीवादी ग्राथा हटाउनु पर्यो। म चाहिँ सक्षम छु, म चाहिँ जति पनि खर्च गर्न सक्छु, म चाहिँ यसरी यो ठाउँमा नेता भन्छु भन्ने कन्सेप्टको यो व्याख्या हटायो भने अरू यति हटायो भने अरू पार्टीहरू पनि समग्रमा माथि उठ्न सक्छ। तपाईँको यसो व्यक्तिगततिर पनि जाउँ होला समग्र त्यहाँतिर होइन। हजुर अब यहाँको अब प्रिन्सिपल पनि एक किसिमले हुन्छ समस्या होइन। तपाईँले अब यो सम्बन्धी अहिलेसम्म यो अवस्था आउने सम्मको अब पारिवारिकदेखि होइन व्यक्तिगतदेखि यसमा तपाईँको अब भनौँ न भूमिका अथवा यसमा योगदान अथवा यहाँबाट सम्म आइपुग्नुको ऊ चाहिँ तपाईँ कस्तो खायो? होइन, समग्रमा म एउटा विद्यार्थी नै हो। म महेन्द्र कलेजकै विद्यार्थी। म 54 सालको एसएलसी पछाडि 55 सालमा पढ्न झरेको मान्छे। म 55 साल र 56 सालमा पढेँ र विशेष गरेर मलाई परिवारले भर्ती लाग्नुपर्छ, लाउरे हुनुपर्छ भन्ने टचरबाट नै म अलिक ग्रसित भएँ, पढ्न मजाले पाइएन। मैले महेन्द्र कलेजबाट 5 वर्ष पछाडि ब्याक दिँदै मैले के अरे सिएल सकेँ होइन। म पहिला आर्ट्सको विद्यार्थी अनि पछाडि ब्याचलर चाहिँ मैले एडबाट गरेँ, एजुकेसनबाट गरेँ, र यसरी गर्दै मैले मास्टर बिएड के अरे एडबाटै सकेँ, मेजर नेपालीबाट। र समग्रमा धरानमा रहँदाखेरि म व्यवसायिक हिसाबले धरानको सुरु व्यावसायिक हिसाबले म कुखुरा सुँगुर पालनमा थिएँ। र त्यो कुखुरा बेच्ने क्रममा एकजना दाइले मलाई, त्यतिखेर म थर्ड इयर लास्ट इयर पढ्दै थिएँ, त्यतिखेर के भन्नु भने भाइ त कति पढाएछस्? साइकलमा कुखुरा लिएर जान्थेँ। र त कति पढेछस् भन्दा म बिएड थर्ड इयर छु दाइ भन्दाखेरि उहाँले मलाई के भन्ने, हेर भाइ यो सुँगुर पाल्ने, कुखुरा काट्ने, मासु काट्ने काम भनेको चाहिँ हामी जस्तो अनपढ मान्छेले गर्ने हो, त आफ्नै क्षेत्रमा फर्की भनेर भन्नुभयो। त्यही कुरालाई मलाई अलिकति बिजेपछि म शिक्षा क्षेत्रमा छिर्न खोजिरहेको थिएँ र म त्यसपछि होटल व्यवसाय, कुखुरा सुँगुर पछाडि होटल व्यवसाय भएँ। र होटल व्यवसायबाट चाहिँ म 2062 सालबाट चाहिँ म यो एउटा सानो खुल्ला शिक्षाबाट प्राइभेट एसएलसी भनेर चलाउन थालेँ। र त्यहीँबाट 62 सालबाट आजसम्म पनि मेरो खुल्ला शिक्षा छ, डल्फिन पूर्वाञ्चल एकाडेमी भनेर चलाएको छु त्यसलाई। र सगरमाथा कलेज चाहिँ मैले 2 वर्ष भयो मैले लिएर अहिले कलेजको माध्यमबाट म यो कलेज सञ्चालन गरिरहेको छु। र त्यहीँबाट एकजना साथीले शिक्षा क्षेत्रमा पहिला हामीले ल्याङ्ग्वेज सेन्टर खोल्ने भनेर 7,000 लगानी गरेर म शिक्षा क्षेत्रमा छिरेको मान्छे। र बिस्तारै साथीहरू पार्टनरमा थियौँ, साथीहरू आफ्नो तरिकाले निस्किए, आफ्नो तरिकाले के अरे नभेट्ने भए र अन्तिममा जिम्मेवारी मैले आफूले पाएर म यो जिम्मेवारीलाई सम्हाल्दै आज यहाँसम्म शिक्षाले मलाई तानेर ल्याएछ। अब पारिवारिक हिसाबमा भन्यो भने म
59 सालमा वैवाहिक बन्धन बाँधेर मेरो लगभग सानै बच्चै छ 7 वर्षको छोरा छ हामी 3 जना मलाई यहाँ पूर्ण हेल्प स्कुलमा हेल्प गर्ने चाहिँ मेरो कान्छो भाइ विशाल अहिले मलाई फुल हेल्प गरिरहेछन् र यसरी यो शिक्षा क्षेत्रमा आजसम्म रहेर म काम गरिरहेको छु र भोलि पनि राज्यले हामीलाई यो अवसर दियोस् जहाँबाट एक खालको हामीले कुनै पनि समग्रमा मलाई लाग्छ अनैतिक आधारबाट मान्छेले धेरै कमाएका छन् तर शिक्षा व्यवसाय भनेको चाहिँ एउटा स्वच्छ व्यवसाय हो त्यसो हुँदाखेरि सरकारले के गरोस् भने जसरी स्वास्थ्य क्षेत्रलाई हरेक समयमा खुल्ला गर्न दिन्छन् त्यसरी नै शिक्षा क्षेत्रलाई पनि एउटा खुल्ला गर्ने आधार दियोस् र सबैलाई शिक्षित बनाउने एउटा हामीलाई अवसर दियोस् त्यो अवसर दिए भने मलाई लाग्छ भोलिका यो देशको लागि काँध थाप्ने ती युवाहरू पनि शिक्षित भयो भने नै काँध थाप्न सक्छन् शिक्षित भएनन् भने खाली अर्काको देशमा गए गुलामी गरी फर्किने गर्छन् त्यसो हुँदाखेरि शिक्षा र स्वास्थ्यलाई एकै आँखाबाट हेरेर उहाँहरूलाई स्वतन्त्र हुने एउटा आधार दियोस् यति भयो भने समग्रमा शिक्षा क्षेत्र पनि बाँच्छ स्वास्थ्य क्षेत्र पनि बाँच्छ र भोलिको कार्यविधिमा पनि हामीले हरेक काम गर्नलाई हामीलाई पनि अवसर मिल्छ र मेरो समग्र यति सर अहिले केही त्यस्तो छ कि हजुरको भने यो उपनिर्वाचनले र अन्य यो सम्बन्धित थप के जानकारी खासै त्यस्तो छैन विशेष गरेर धरानको लागि विशेष त धरानको उपनिर्वाचनकै कुरा आएको हुनाले धरानका लागि अहिलेसम्म मलाई लाग्छ सच्चा व्यक्तित्व धरानमा दिएको छैन अब आउने निर्वाचनहरूमा हामीले पार्टी जाति धर्म हेरेर होइन हामीले व्यक्ति हेरेर एक खालको भोटिङ गर्न सक्यो भने समग्रमा हाम्रो यो ठाउँको विकास हुन्छ यो ठाउँको विकास हुनुभएको एउटा राष्ट्रलाई टेवा पुग्नु एउटा राष्ट्रको निमित्त टेवा पुग्नु धरानको प्राकृतिक आधार धेरै सौन्दर्य छ यहाँ कुनै पनि त्यस्तो खालका बस्दाखेरि हामी धेरै सुरक्षित छौं आपत्तिकालीन त्यति देखिदैन तर धरानमा त्यस्ता छवि भएको नेता दिएनन् जसले आज धरानको विकास गर्न सकेका छैनन् समग्रमा अलि छवि भएको नेता दिएको थियो भने आज धरान होइन फरक ढंगबाट चिन्न सकिन्थ्यो र यहाँको हरेक युवाहरूलाई एक खालको रोजगार आधार मिल्थ्यो अहिले यहाँका युवाहरू धेरै बिग्रेका छन् बिग्रिनुको मुख्य कारण भनेको बेरोजगार छैन अब रोजगार कहाँ दिने त अब भने कमसेकम पार्टीको तर्फबाट एक खालको विकास यहाँ ल्याइदियो भने यो विकास आधार बनाइदियो भने यहाँको युवा धेरै रोजगारी बन्छन् रोजगार हुने बिग्रिने आधार केही पनि रहँदैन हैन यो बाहिर सुनिन्छ धरानको सबै कुरा राम्रो हैन धरानको प्राकृतिक आधार राम्रो धरानको मान्छे राम्रो हैन तर धरानको चाहिँ सुगन्ध नराम्रो रहेको सुगन्ध चाहिँ के भन्दा यसलाई ड्रग्स धरान भनेर चिनिएको रहेछ अब यो कार्यविधिलाई हटाउन लागि सरकारले यो ठाउँमा एउटा विकासको मूल फुटाइदिनु पर्यो हैन कल कारखाना भित्राइदिनु पर्यो हैन र एक खालको युवाहरूलाई रोजगार कसरी दिन सकिन्छ त्यो व्यवस्थापन गरिदिनु पर्यो त्यसो हुँदा समग्र धरानलाई एउटा फरक नामबाट चिन्न सकिन्छ र यहाँका व्यक्तित्वलाई महान बनाउन सकिन्छ यहाँ इन्कम नभएका मान्छेहरू छैनन् राम्रै छन् तर पनि के चाहिँ भने त्यो पैसो चाहिँ यही लगानी त्यो इन्कम चाहिँ यही इन्भेस्ट गरेर काम गरौँ भन्ने मान्छे आएको चाहिँ छैनन् कि सबै विदेश जाने हैन सबै विदेश जाने नेपाल यो धरानमा बस्ने यहाँ धेरै मतले जातिहरू बसोबास गर्ने भएकाले धेरै विदेश यही इन्भेस्ट गर्न नसक्ने त्यो खालको एउटा वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो यहाँको मान्छे विदेश जान नपाउने र यही काम गर्नुपर्ने भनेको एउटा मानसिकता बनायो भने मलाई लाग्छ हाम्रो सबै युवाहरू रोजगारीमा आबद्ध हुन्छ र यही रहोस् तपाईहरुलाई मेरो चाहिँ अब म सिधा प्रश्नतिरै जान्न चाहे अब सुरुमा तपाईको गाउँ तपाईको नगर वडामा जुन कार्यपालिकामा महिलाको प्रतिनिधित्व अवस्था कस्तो छ धन्यवाद मित्र भाइलाई यहाँलाई हार्दिक स्वागत गर्दै चाहिँ मैले तपाईको विषयवस्तुमा बताउन चाहे तपाईको प्रश्न वडाका 5 जना निर्वाचित सदस्य वडा अध्यक्षभित्रको गतिविधि विषय सोध्नु भयो त्यसमा विशेष महिलाको
त्यसमा विशेष महिलाहरूमा एउटा दलित महिला हुनुहुन्छ, एकजना चाहिँ हामीसँग निर्वाचित भएर आउनु भएको, एकजना चाहिँ महिला हुनुहुन्छ, 2 जना हुनुहुन्छ। हामी 5 जनाले संविधानले दिएको अधिकार अनुसार मैले संविधानको चाहिँ मर्म अनुसार मूल्य अनुसार सिपाही गर्ने अधिकार हुन्छ। तर वडा सदस्य 4 जनालाई चाहिँ हामीले व्यवस्थित ढङ्गले त्यसको विभाग बनाएको छौँ। हामीले आफ्नो आफ्नो विभाग बनाएको छौँ। विभागमा एकजना वडा सदस्य ज्ञानेन्द्र बस्नेतजीले चाहिँ विद्युत र अनुगमन अनि फोहोर मैला सम्पूर्ण सरसेवा हेर्नुहुन्छ र एकजना पुरुष सदस्य रामकाजी राईले चाहिँ सङ्घ संस्था कोर्डिनेट गर्ने काम गर्नुहुन्छ। सङ्घ संस्था सम्बोधन गरेर उहाँहरूको समस्या, बजेट, मानव विकासको बजेटदेखि सबैमा उहाँको काम गर्नुभएको छ। अर्को चाहिँ विभागमा जिम्मा दिएको छौँ हामीले जिम्मेवारी महिला सदस्य दलितलाई वडाभित्र रहेका बाक्लो दलित चाहिँ वर्गहरूको निमित्त राज्यको पैसो, राज्यले दिएको सुविधाहरू र त्यहाँ ती दलितहरूलाई समस्या भएका कुराहरूमा जिम्मा उहाँले कोर्डिनेट गर्ने सम्बोधन गर्ने जिम्मा दिएको छ। र अर्को एउटा महिला हुनुहुन्छ जानुका कार्की, उहाँ महिलाले महिला तथा बालबालिकालाई जिम्मा दिएको छ र त्यसमा पूर्ण सक्रियताको साथ उहाँले बैठकमा रिपोर्टिङ गर्नुहुन्छ। अनि हाम्रो कार्यपालिका बैठक महिनामा 3 पल्ट हुन्छ, हाम्रो वडाको बोर्ड बैठक। त्यो बोर्ड बैठकमा उहाँले आफ्नो रिपोर्टिङ गर्नुहुन्छ। अपर्याप्त भएका ठाउँहरूमा फेरि हामीले बजेट कसरी जाने अर्को साल वियोजन गर्छौँ। त्यो ढङ्गले बडो सक्रियताका साथ एकजुट भएर अगाडि बढिरहेको छ। उहाँहरू वडा अध्यक्षहरूभन्दा पनि सक्रिय भएर अगाडि बढिरहेको छ। कार्यपालिका हाम्रो निर्वाचन प्रक्रियाको जुन हाम्रो नगरपालिकाको मङ्सिर 14मा भएको छ, 2074 असार 15 14 गते भएको स्थानीय यो मत परिणाम हेर्दा र अहिलेको जुन मेयरपदमा चाहिँ कङ्ग्रेसको तर्फबाट निर्वाचन हुनुभएका त्यसमा मत परिणाम हेर्दाखेरि सिधै जुन साबित नगरेर एमालेको मत पहिलाकै अनुमान लगाउने भने तपाईँको करिब 2/3 देखिन्छ। अहिलेको यता प्लस 20,000 यता प्लस 10ले गर्दा 30 भन्ने यता छ। त्यो अन्तरमा जुन यो अपेक्षा नगरेको खालको मत परिणाम साबित उहाँको चाहिँ हुनुको कारण चाहिँ एउटा तपाईँको कङ्ग्रेसले केही कम मत ल्याउनुको अपेक्षा कस्तो तपाईँलाई धन्यवाद। त्यसमा भने 74को निर्वाचनमा जुन हामी विभिन्न पार्टीबाट निर्वाचन भनिएको थियो, उम्मेदवार भनिएको थियो, त्यसमा हाम्रो पार्टी साबित नेकपा एमालेको मत टोटल मत परिणाम भन्दा यो पल्ट 3000 भन्दा बढी बढिया, 4000 को आएको बढिया छ। र त्यो एकता हुनुभन्दा पूर्व साबितका माओवादी केन्द्रका मत 11,000 को हाराले त्यो मेयरको मतलाई जोड्दाखेरि तपाईँले भने जस्तो चाहिँ हामीसँग लगभग 32,000 को मत हुनुपर्ने त्यो जोडघटाउमा अङ्कगणितमा। र अहिले विजय भएका उपनिर्वाचन विजय भएको नेपाली काङ्ग्रेसको मेयर चाहिँ चुनाव राईको त्यतिखेर स्वतन्त्र मतहरू त्यो हिजो छुट्टै भएको मतहरू साबित एमालेमा रह्यो भन्दा फाल्टो मत चाहिँ यहाँ जोडिन पुगेन। त्यसको परिणाम चाहिँ नेपाली काङ्ग्रेसलाई फाइदा भएको। महिलाहरूको जुन अहिले 5 जनामा जुन हुनुभएको छ त्यसमा उहाँको बैठकमा जुन 3 महिनामा हुने भन्नुभएको छ त्यसमा महिनामा 3 पल्ट महिनामा 3 पल्ट भनेको त्यो सक्रियता कस्तो पाउनु भएको छ? अनि उहाँको सक्रियता हाम्रोभन्दा बढी पूर्ण छ। वडा नम्बर 15 को हकमा चाहिँ महिला 2 जना जुन महिला हुनुहुन्छ उहाँहरू अत्यन्तै सक्रिय हुनुहुन्छ, सहभागिता हुनुहुन्छ, जवाबदेही हुनुहुन्छ र चाहिँ तपाईँको उत्तरदायित्व हुनुहुन्छ। र राज्यले बनाएको नीति अनुसार वडामा रहेका वडा कार्यपालिका वडा सदस्यहरू बोर्डका मेम्बरले गर्नुपर्ने कामप्रतिको अधिकारहरू निश्चित नतोकिए तापनि निर्वाचनमा सँगै आएको मेयर वडा सदस्य वडा अध्यक्ष एउटै हैसियत भएको तर कामप्रतिको अधिकारमा उहाँहरूको सिफारिस गर्ने अधिकार नरहे तापनि ऐनमा उहाँलाई कार्यविभाजन गरेर उहाँले तत्त्व ठाउँमा जिम्मा दिएको अवस्थामा उहाँले राम्रै काम गर्नुभएको छ। सक्रियता छ, उहाँले हाम्रो सल्लाह सुझाव दिने काम गरिरहेको छ, पूर्ण सक्रियता दिएको छ 15 को।
15 वार्डमै जोड्नु छ। 15 वार्डको अब धननको 20वटा वार्ड पछिल्लो चरणमा जुन प्रकाशन भएको डाटा हेर्नु भने 20वटा वार्डले मानिन्छ, पछि 23 पनि दिएको विभिन्न तथ्याङ्कहरू देखाएको छ। त्यसमा पनि सबैभन्दा जनसङ्ख्या भएको वडा पनि हो, क्षेत्रफलले सायद यो ठुलै जस्तो लाग्छ। त्यो हिसाबले यो 15 वार्डमा चाहिँ विकासका निर्माण कार्यहरूमा थप कस्तो भावी योजना भइरहेको हामीले चुनाव 74 को निर्वाचन असार 14 गतिको निर्वाचन जानु पूर्व पार्टीले दिएको जिम्मेवारी, पार्टीले दिएको भिजन अनुसार, घोषणापत्र अनुसार त्यही घोषणापत्रमा अगाडि राखेर श्रेणी राखेर काम गर्नुपर्ने छ। पहिलो हाम्रो प्राथमिकता विकास, रोजगार विकासको बाटोकै छ। त्यो पछाडि खानेपानी, शिक्षा, स्वास्थ्य र महिला लक्षित बालबालिकाको निमित्त हो। त्यसको निमित्त हामीले पूर्ण रूपले अक्षरशः पालन गरेर घोषणापत्रको अनुसार अगाडि बढेका छौँ र जति बजेट मागेका छौँ त्यो बजेट पर्याप्त छैन, पर्याप्त छैन। यहाँ 590वटा बाटा छन् र 29,000भन्दा बढी जनसङ्ख्या छ। 9,000को हाराहारी घर सङ्ख्या देखिन्छन् यहाँ र यसलाई दलित र लक्षित वर्गका अत्याधिक बसोबास, अव्यवस्थित बस्तीको 10वटा भन्दा बढी बसोबास भएको र पर्यटकहरूको गन्तव्य स्थान पनि चाहिँ यहीँ भएको हुँदा शिक्षाहरूमा पनि जम्मा 23वटा विद्यालयहरू यहाँ भएको, सरकारी जाने सामुदायिक विद्यालय 4वटा र एउटा चाहिँ इन्जिनियरिङ क्याम्पस एउटा र बाक्लो शिक्षा शैक्षिक संस्थाहरू भएको। अनि स्वास्थ्यमा यहाँ चाहिँ 2वटा स्वास्थ्य क्लिनिक, एउटा आधारभूत स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र, चौकी 2वटा र बाक्लो राज्यको संरचना पनि भएको हुँदा यहाँनिर हामीलाई बजेटको नितान्त आवश्यक छ। पर्याप्त बजेट प्राप्त छैन र हामीले यसै गरी गत सालदेखि हाम्रो वडाका बोर्डबाट निर्णय गरेर पठाएको छौँ, वडागत बजेट जानुपर्छ भनेका छौँ। गत सालदेखि केही सुरुवात भएको छ। योपल्ट अत्याधिक बजेट ल्याउने जनसङ्ख्याको आधारले र आम्दानीको हिसाबले र भूगोलको हिसाबले हामीले जनसङ्ख्या माग गरेका छौँ र नगरपालिकाले पनि त्यही हिसाबले सम्बोधन गर्ने क्रममा जानुपर्छ कि भन्ने कार्यक्रम निर्णय गरेका छ र अत्याधिक बजेटको आवश्यकता छ। पर्याप्त बजेट छैन। सामुदायिक वनभित्र हामीले बाल उड्डयन चिल्ड्रेन पार्कको योजना तयार गरेका छौँ, सुरुवात गरेका छौँ र चौकी बनिया छ अहिले, एउटा स्वास्थ्य चौकी, त्यसलाई केन्द्र भवन र एउटा पूर्वाधार चाहिँ समुद्र निमित्त आधारभूत स्वास्थ्य भवन यहाँ डिपिआर भएको छ। त्यसले गर्दा हाम्रो विकासे बजेट अपर्याप्त छ र सोचेको जति विकास गर्न सकिएको छैन। आवश्यकता अनुसार हामीले अगाडि बढिरहेको छ। यसमा मैले एउटा थप जानकारी दिन चाहन्छु विकासको सम्बन्धी। अहिलेको जुन नेपालकै सबैभन्दा छोटो राजमार्गको रूपमा चिनिने कोशी राजमार्ग बन्दै गरेको नेपालदेखि पनि छ। यसको 15 वार्डहरूको एउटा सेउपारी या सर्वपारी भन्ने त्यो विवाद छ। एकजना निर्वाचित जनप्रतिनिधिको नाताले यही साइडमा त्यो घाटो निर्माण हुने हो कि विवाद त एक कुरा छँदैछ, त्यो त नजिक नत्र यसले अब 15 त एकै बाटो भने समग्रमा 15 बाटो त फाइदै हुन्छ। त्यसमा चाहिँ हजुरको अनि यो फाइदा बेफाइदा भन्दा पनि पहिचानको कुरा आउँछ, आधिकारिकताको कुरा आउँछ, प्राथमिकताको कुरा आउँछ। र यसमा किमाथाङकाको राष्ट्रिय विराट रोडबाट किमाथाङ जाने बाटोको निर्माणमा छ। 6 लेन भन्छ, अब 4 लेन आइरहेको छ। त्यो 3 कुनेसम्म टेन्डर आउनु भइसकेको छ। 3 कुनेबाट 74मा निर्वाचन भए पश्चात 74 फागुन चैतमा हामीलाई सङ्घीय सरकारबाट डिपिआर गर्नु पठायो, भाग खर्चेको थियो। त्यो महानगरपालिकाले चाहिँ डिपिआर गर्न मार्ग चाहिँ खुला गरेको। त्यसमा हामीलाई वडा कार्यालयले नै भनेर यहाँ छिमेकी वडा अध्यक्षहरूको सबै सहमतिमा हामीले वडा कार्यालयको बोर्ड परिषदबाट चाहिँ उहाँहरूको चाहिँ बाटो चाहिँ विशेष गरेर 3 कुनेबाट पूर्व गरेर सेउटी खलै खोला गरेको बिएसके, यसको बाटोको नामै त्यो डिपिआरमा 3 कुने सेउटी बिएसकेम भएर बाइपास बाटो भनेको छ। र यसको निमित्त चाहिँ खोलालाई सेन्टर गराएर पारी वारी 5 नम्बर, 4 नम्बर र 15 नम्बर, 14 नम्बर, 13 नम्बरलाई चाहिँ विशेष गरेर लक्षित गरेर चाहिँ यसलाई डिपिआर तयार गर्ने भनेर 74 सालकै फागुनभित्रमा डिपिआर तयार गरेको छ।
बाटो बन्ने भनेको यसलाई आवश्यकता पनि यतैबाट हो र त्यो सङ्घीय सरकारले पनि सेउतीबाटै बजार बाइपास जान भनेर लेखेको हुँदा त्यो अनुसार बाटो यताबाट जाने हो। सौरदुबाट जाने भन्ने कुरामा चाहिँ पछिल्लो गत सालको नगरपालिकाले पठाएको चाहिँ डिपिआर यसको चाहिँ गरेर पठायो। सेउतीलाई र सौरदुलाई भने यो खोला नियन्त्रण गर्न करिडोरको निमित्त करिडोर निर्माणको निमित्त पठाएको रकममा सङ्घीय सरकारले 76-77मा सेउतीलाई 5 करोड र सौरदुलाई 10 करोड पैसा लगाइदिएर आएको छ। त्यसको डिपिआर भइसकेको छ भर्खर यही 76 सालमै र अहिले चाहिँ ठेक्का लाग्ने पर्छ करिडोरको लागि र बाँकी कुनाथाङ्गा जाने बाटो चाहिँ तिनकुने बिएसकेएम भनेर नामाकरणै गरेर सङ्घीय सरकारको पूर्वाधार मन्त्रालयमा भौतिक पूर्वाधार मन्त्रालयमा गइसकेको र हामीले यो सौरदु र सेउती भनेर क्लास गरेका छैनौँ। आवश्यकता र चाहिँ परिस्थिति भन्दा पनि आवश्यकता अनुसार तिनकुनेबाट सेउती खोला नजिक भएको र विवाद रहित भएको ठाउँले गर्दाखेरि जग्गा एरिया भएकोले गर्दा यही सेउती सँग गरेर तिनकुने बिएसकेएमको बाटोमा आएर रिटर्न गरिसकेका छौँ। बन्दाखेरि चाहिँ जीवनीतर्फै जान चाहेँ। अहिले यहाँसम्म आइपुग्नु भएको छ। त्यसमा तपाईँको राजनीतिमा कहिलेबाट संलग्न सहभागी हुनुभयो त्यसबारे अलिकति प्रकाश पारिदिनु भयो? धन्यवाद। मेरो जन्म ताप्लेजुङ जिल्लाको सिनाम तत्कालीन सिनाम गाउँपालिका अहिले श्रीजङ्गा गाउँबाट पर्छ र म त्यहाँ 2019 सालमा जन्म भयो ताप्लेजुङ जिल्ला सिनाममा। 19 सालमा जन्म भए पछाडि मेरो पढाइ सिनाम मावि 2006 सालमा ताप्लेजुङ जिल्लामा मावि स्कुल स्थापना भयो सिनाममा। त्यही स्कुलमा मेरो पढाइ सुरु भयो र म 2035 सालमा अनेरा स्कुल प्राकमा प्रवेश गरेँ। 2035 सालमा 10 कक्षामा अध्ययनरत हुँदा अनेरा स्कुल प्राकमा प्रवेश गरे पश्चात राजनीति मेरो यात्रा सुरु भयो। 36 सालको जन्म सङ्ग्रहमा सक्रिय भूमिका निर्वाह गरियो। त्यो पछाडि बहुदलको पराजय भयो अनि निर्दलको विजय हुने बित्तिकै हामीलाई खोज देशद्रोही भनेर मेची अञ्चलाधीश रामबहादुर साईबाट त्यो वारेन्ट पत्र आए पछाडि हामीलाई चाहिँ पढाउन खोज सुरु भयो। हामी 37 साल जेठबाट म चाहिँ भागेँ र इन्डिया भुटान सिक्किम हुँदै 2039 सालमा अर्कै नामबाट झापा आएँ। झापा आए पछाडि अनि धरान प्रवेश गरेर मैले यातायात क्षेत्रमा काम गर्दै 2046 साल चैत्रमा प्रजातन्त्र पुरस्कार भए पछाडि यहाँ सङ्गठन सुरु भयो माले सङ्गठनमा म वडाको सहसचिवबाट सुरु गरेँ। 2047 साल असोज 15 गते धान 15मा बर्मा मार्क्सवादी मालेको पार्टी एकता हुँदा मैले सचिवको अवसर पाएँ। 47बाट 52 सालमा सचिव चलाएँ। त्यस पछाडि म केही बसेँ, अब जिम्मेवारी बिन भएर बसेँ र 59बाट फेरि म नगर कमिटी सदस्य भएँ। त्यस पछाडि 62 पछाडि फेरि पार्टी क्षेत्रीय कमिटीमा सहसचिव भएँ। त्यस पछाडि फेरि अर्को उपाध्यक्ष भएँ, क्षेत्रीय उपाध्यक्ष र हुँदै हुँदै 2074को निर्वाचनमा पार्टीले मलाई चाहिँ वडाध्यक्षको जिम्मा मोर्चामा पठायो र अहिले पार्टी एकताको अवस्थामा म पार्टी जिल्ला कमिटीको सदस्यमा अहिले मनोनयन गरेर कार्यरत छु। पार्टीले मोर्चामा पठाएको र सिपाहीको पार्टीको सिपाहीको भइसक्यो मोर्चामा मलाई पठाएको छ। मैले काम सिक्ने अवसर पाएको छु। पार्टीले मलाई यहाँसम्म पुर्यायो र पार्टी मेरो जीवन हो र यसरी चाहिँ पार्टीको जिम्मेवारीमा कार्य गर्दै तपाईँले फेसमा मेरो कुरा लेखिदिने प्रयत्न गरेको हार्दिक धन्यवाद दिँदै समग्रमा धन्यवाद